हेलो गाइस, मेरो नाम चाहिँ छिप्तन लामा। म चाहिँ ढोल्पाबाट आज चाहिँ राति उठेको, उता काममा जानुपर्ने भएको, चौरी हेर्न जानुपर्ने भयो आज चाहिँ। त्यही भएर रासन सासन सब बोकेर जानुपर्छ क्या। अनि त्यही भएर राति नै उठेको। हेर्नु त अब के गर्नु, यस्तै छ। अब भिडियोलाई हेर्नु होला है। आज चाहिँ म कस्तो ठाउँमा जानेछु, के गर्नेछु हेर्नु होला। अनि भिडियोलाई लाइक कमेन्ट सेयर नि गर्नु होला है। अब चाहिँ म झोलासोला प्याक गरिसकेँ। अब म जानु मात्रै रेडी होला त है गाइस, हेर्दै गर्नु होला। म चाहिँ घरदेखि निस्केको 15 मिनट भइसक्यो है। यस्तो भारी यस्तो छ यहाँ कागनी भन्ने ठाउँ छ है। यो कागनी ठाउँ भन्ने ठाउँ कटेर जाँदैछु म अहिले चाहिँ। केही होइन, यस्तो गाह्रो हुँदो रहेछ। नुन मात्र 15 केजी छ अनि रासन सासन गरेर त्यसै 20-22 केजी होला। यस्तो बोकेर पछि उकालो चढ्नुपर्छ। अहिले त ठिकै छ होइन। उता यस्तो खतरा झर्ना आइरहेको रहेछ। छेउमै भइदियो भए क्या टेन्सन हान्न पाउँथ्यो। अब के गर्नु, गाह्रो छ हो, गाह्रो। घरदेखि 20 मिनट भइसक्यो। अब चाहिँ यहाँ जानेछु। अहिले चाहिँ एउटा साथी आजाङ भन्नाले मामा हो के है, यहाँ जाँदैछु। यहाँ दुईवटा बाटो छ। हामी चाहिँ माथि जान्छौँ। हामी उता परिलादेखि जाने हो कि है। तल चाहिँ दुनै जाने बाटो। उहाँ चाहिँ आजाङ मामा आज चाहिँ यहीँ बसेको ल बेडा। मटी म यस्तो पानी पर्ला जस्तो भएछ। आज चाहिँ यहीँ बसेको है। अनि मौसम नि खासै साथ दिएन, पानी पर्ला जस्तो भयो। फेरि पानी पर्दै गयो भने त हिउँ पऱ्यो भने डेन्जर चिसो हुन्छ। त्यही भएर यहीँ बसेको। भाइहरू यहाँ ढुङ्गा फुटाल्दै रहेछ। अब आज चाहिँ यहीँ बस्छु होला। अनि अर्को भिडियो आउँछ है, हेर्दै गर्नु। टु माई युट्युब च्यानल गुड मर्निङ फ्रम। आज चाहिँ हिँडिसकेको छु डे 2 ब्लग। अब त गुड मर्निङ है। क्यान यु सी दिस? गुड मर्निङ। हिँडिसक्यो हामी चाहिँ यहाँबाट। अहिले चाहिँ हामी परिला भन्ने ठाउँ पुगिसक्यो है त। भारी वेट छ। परिला पुगिसक्यो है। बारी थपियो घरौँलो भयो। कति केजी झोला छ अरे आज? 20 केजी। 20 केजी। 20 केजी झोला बोकेर हिँड्दैछ है आजङ चाहिँ। म त 15 केजी होला, 15 केजी। परिला यहाँदेखि हिँडेको अहिले त यहाँ पुगिसक्यो राम्रो। मामा त यार रुखहरू क्या डेन्जर छ नि होइन आजाङ? होइन आजाङ? ओम नमः शिव, ओम नमः शिव, ओम नमः शिव, ओम नमः शिव, ओम नमः शिव आ रहा है। ओम नमः शिव। यस्तो डेन्जर छ है। ओम फुटालेछ त अनि त्यहाँ
म माथि जाउँ भने आफै त्यो केनमा आइज हुन्छ चिप्लिला यस्तो थाक्यो यार ब्याक स्लिपिङ भ्यू चाहिँ फेरि खतरा छ नि यो हे कान्जिरोवा यो समथिङ 6000 भन्दा माथि छ होला हाइट भ्यू त मिठो छ नि थाक्न पो थाक्यो त हेलो चस्मा लगाइसक्यो है चस्मा नलाएपछि म त यहाँ आँखा घामले हिउँले खायो भने त मर्छ हो कस्तो ठाउँमा पुग्यो यार फाइनल्ली अझै कति हिँड्नुपर्ने छ है गाइस स्वर्ग आयो है स्वर्ग गाइस स्वर्ग यता अर्को एउटा स्वर्ग यहाँ आउँदैछ हो देख्नु सक्नुहुन्छ जुफाल एयरपोर्ट चाहिँ यहाँ छ है गाइस हिमाल क्या डेन्जर छ हिउँहरू क्या डेन्जर परेछ ज्यालास हेरौँ भाइ ज्यालास यारका खोटाउँ रहेन ए यही हो ज्यालास अहिले हामी यहाँ चाहिँ हिमालको काखमा कति साह्रो हो उता कान्जिरोवा यता ठाङ्ग्याले के छ र होइन आज जिन्दगी अब फेरि 2 मामा हुन्छ खाजा खाएर हिँडिसक्यो है मामा हिँड्दैछ है यस्तो ठाउँ खतरा छ कि कान्जिरोवा हिमाल उता छ यता कसरी बयान गरौँ यी मेरा शब्दहरू है उता जुफाल त्यही छ है जुफाल एयरपोर्ट सिलिकान यही छ 2 मामा भन्छ उकालो तर्दै होइन मामा के छ अनि अब बस्ने ठाउँ त यस्तो गजबको छ है भिडियोलाई अन्तिमसम्म हेर्नु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु होला है ये है धुनै बजार क्या मिठो ठाउँमा रहेछ है धुनै बजार वरिपरिमा बिचमा धुनै बजार छ भने हामी चाहिँ खासमा चाहिँ यही काममा आएको यो चौरीहरूलाई नुन दिन आएको के अब आज त सकिँदैन होला भोलि चाहिँ नुन दिनु पर्ला यो चाहिँ 2 दिनको भिडियो जोडेर हालिदिएको है अब राम्रोसँग हेरिदिनु होला भिडियोलाई लास्टसम्म हेरिदिनु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त गाइस यति नै हो अहिले चाहिँ यहाँ सबजना चौरी हेरिरहेको छ है यस्तै छ बस्ने ठाउँमा चाहिँ अझै पुगेको छैन अझै हिँडिरहेको छु यहाँ 2-3 घन्टा भइसक्यो यही छ आएको चाहिँ मार्छ नि त्यसको तल्लो यो हात चाहिँ पार्यो गयो क्या 35 ढेरी छ 6-7 ढेरी पनि छ तिमीसँग पहिलो दिनु मन आउँदैन अझ बोले चिकन किनेको मारै ठाउँ चाहिँ त्यही हो आज भन्दा नि 2-3 दिन यतै बस्छु होला भिडियो नि धेरै लामो भयो अहिले त यतै ब्याग लामो भयो
भिडियो राख्छुमा हेरिदिनु भएकोमा धन्यवाद। आज चाहिँ यहीँ बस्छु होला अनि अर्को भिडियो नि आउँछ है गाइस, माया देखाइदिनु होला। त्यही हो, अहिले त यस्तो ब्याग बोकेर यस्तो गरम लाग्छ। आज बस्ने ठाउँ चाहिँ यही हो, यहीँ बस्ने आज चाहिँ।